नारायणगढबाट बुटवलसम्मको 114 किलोमिटर सडक खण्ड पार गर्न अहिले कम्तीमा 6 घण्टा लाग्छ। सडक विस्तार गर्न भत्काइएको सडक उचित रूपले स्तरोन्नति नगर्दा थप झिँड र जोखिमपूर्ण बन्दै गएको छ। सडकमा सवारीको चापले दुर्घटनाको जोखिम बढेको छ। विद्यार्थी, बिरामी तथा नियमित काममा आउजाउ गर्नेको दैनिकी सडककै कारण कष्टकर बन्दै गएको छ। सरकारका तीनटा कुरामा चाहिँ हाम्रो यो सेवाग्राहीहरूलाई हामी जस्तो चाहिँ यो सडकमा हिँड्ने यात्रुहरूले तिनवटा कुरा चाहिँ सम्झन्छौँ। एउटा कुरा सरकारको योजना कार्यान्वयन र नियमन, हामीले योजना बनाउँदाखेरिमा कति समयसम्म सम्पन्न गर्ने र सम्पन्न नगर्दाको अवस्थामा राज्यले नगरे बापत गरिने कारवाही, यो नियमनमा अलिक कमी छ भन्ने देखिन्छ। र यसबाट उत्पन्न परिस्थिति के त भनेदेखि समय किल हुने कुरा। सडकको दुरवस्थाले समयमै गन्तव्य पुग्न गाह्रो हुने गरेको छ भने तीव्र गतिमा घुड्ने सवारीका कारण दुर्घटनाको जोखिम बढेको छ। हामीलाई यो बाटोले गर्दा एकजना हामी सवारी साधन यो लिएर हिँड्नलाई बहुत दुःख पाएको छ। दुःख खानुपर्ने खाल्टाखुल्टी अनि बिस्तारै हिँडाल्नुपर्ने, गाडीको एक्सिडेन्ट हुने डर खतरा हुने, यो बाटो धेरै वर्ष भयो यो अहिलेसम्म, यो चाहिँ अहिलेसम्म केही पनि पिच हुन सकेको छैन। राजमार्गको पछिल्लो अवस्थाले व्यापार व्यवसाय पनि ठप्प भएको सडक किनारामा व्यापार गर्दै आएका व्यापारीको भनाइ छ। सडकको कारणले व्यवसाय ठप्प भएको तत्काल व्यवसायलाई अर्को ठाउँमा सार्ने सम्भावना पनि नरहेको व्यवसायीको भनाइ छ। यहाँ व्यापार गर्न थालिएको 20-21 वर्ष भइसक्यो। पहिला राम्रो व्यापार थियो, बाटो कोतार्न थाले सबै अगाडि दोकान अगाडि माटाका थुप्रा राखेर दोकान नै चलेन। यहाँ आएपछि झन् साह्रो म दिन रात बिमारी भइरहेको छु, व्यापार गर्न मिलेको छैन। यहाँ हेर्नु सबै तरकारीहरू बेच्न नमिलेर सबै छोपेर राखेको छु। बाटो नबन्नाले एकदम दुःख पाइएको छ हामीहरूले, धुलो पस्छ अनि फेरि कोही बेला पानी छर्किदिएको हुन्छ, चिप्लेर लड्नुहुन्छ। साउन 22 गते निर्माण सम्पन्न गर्ने गरी 17 अर्ब रुपियाँको लागतमा सडक विस्तारको सम्झौता भएको थियो। ठेकेदार कम्पनीको लापरवाहीले 6 लेनको बुटवल नारायणगढ सडक निर्माण सम्पन्न गर्न तोकिएको समयमा 26% मात्र प्रगति भएको छ। अहिले नारायणगढबाट 30 किलोमिटर पश्चिमको काबोसुती र लोकाहा बीचको जङ्गल क्षेत्रमा 500 मिटर सडकमा कालो पत्रे गरिएको छ। राष्ट्रिय गौरवको आयोजना भए पनि लामो समय निर्माण सम्पन्न नहुँदा पूर्व पश्चिम राजमार्ग भएर यात्रा गर्ने यात्रु र चालकले शास्ति खेप्दै आएका छन्। एपी1 टेलिभिजन, एलिना केसी, नवलपुर।